नेपालको पश्चिमी तराई अन्तर्गत प्रदेश नम्बर 5 बाँके जिल्लामा पर्ने नेपालगञ्ज बजार नेपालकै एउटा पुरानो प्रमुख व्यापारिक केन्द्र हो। भारतीय सीमासँग जोडिएको बजार भएकाले पनि धेरै पहिलेदेखि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रको विकासमा यस नगरको महत्त्वपूर्ण भूमिका रहिआएको छ। देशलाई आवश्यक पर्ने प्राविधिक जनशक्तिको कमी रहेको अवस्थामा मध्यम तथा निम्न स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्ने हेतुले औद्योगिक नगरी नेपालगञ्जमा विक्रम सम्वत 2050 साल असार 25 गते प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत भेरी प्राविधिक शिक्षालयको स्थापना भयो। यस शिक्षालयले सोही वर्षको पुस 27 गतेदेखि 390 घण्टा अवधिको हाउस वायरिङ तालिमबाट कक्षा सञ्चालन गरेको हो। विक्रम सम्वत 2050 साल चैत 1 गते शिक्षालयको आफ्नो भवनको शिलान्यास भई 2053 साल फागुन 14 गते उद्घाटन भएको हो। हाल यस शिक्षालयमा 764 जना प्रशिक्षार्थी अध्ययनरत छन्। न्यून मध्यम स्तरको जनशक्ति उत्पादनमा ठुलो चाहिँ भूमिका रहेको छ र विकास निर्माणको कामलाई गति दिनको लागि प्राविधिक जनशक्तिको आवश्यकता हुन्छ। त्यो प्राविधिक जनशक्ति उत्पादन गरेर राष्ट्रको विकास निर्माणको काममा पूर्वाधार निर्माणको काममा चाहिँ यो भेरी प्राविधिक शिक्षालयले योगदान चाहिँ पुर्याएको सर्वत्र महसुस भएको छ र मध्य तथा सुदूरपश्चिमाञ्चल क्षेत्रका गरिब र निम्न वर्गीय परिवारहरूले पनि सहज रूपमा यस क्याम्पसमा अध्ययन गर्ने अवसर पाएका छन्। यस शिक्षालयले सुरुदेखि नै यस भेगका प्राविधिक धारतर्फ इच्छुक आदिवासी र लोपोन्मुख जाति तथा विपन्न समुदायका व्यक्तिहरूलाई विभिन्न विषयमा तालिम र प्राविधिक शिक्षा दिइरहेको छ। भेरी प्राविधिक शिक्षालय खास गरिकन मध्य तथा सुदूरपश्चिम र देशकै एउटा सबभन्दा ठुलो शिक्षालय हो। यसको उद्देश्य भनेको देशको आवश्यकता अनुसार इन्फ्रास्ट्रक्चरमा चाहिने जनशक्ति मध्यम तथा निम्न मध्यम वर्गीय जनशक्ति उत्पादन गर्ने र त्यो उद्योगलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने, व्यवसायलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने उद्देश्यले यो स्थापना भएको हो। र हालसम्म भोकेसनल ट्रेनिङ छोटो अवधिको तालिम चाहिँ यसले चाहिँ 2050 साल पुस 27 गतेदेखि मङ्सिर मसान्तसम्म जम्मा जम्मी चाहिँ 4814 जना उत्पादन गरेको छ छोटो अवधिका तालिममा, जसमा महिला 655 र पुरुष 4159 जना पुरुष छन्। डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ 2057 सालदेखि सुरु भएको र 2057 सालदेखि हालसम्म चाहिँ हामीले 232 जना पुरुष र महिला 14 जना गरी 246 जना डिप्लोमा पास गरेर उत्तीर्ण भइसकेका छन् र उनीहरू आफ्नो क्षेत्रमा जागिरमा लागिसकेका छन् र टिएसएलसी लेभलमा 2525 जना चाहिँ हामीले अहिलेसम्म उत्पादन गरेका छौँ 2051 साल फाल्गुनदेखि, र जसमा पुरुष 1952 र महिला 573 जना महिला गरेर जम्मा जम्मी टोटल डिप्लोमा र टिएसएलसी गरेर 2771 जना चाहिँ अहिलेसम्म हामीले उत्पादन गरेका छौँ विद्यार्थीहरू। शिक्षालयले विक्रम सम्वत 2057 सालदेखि इलेक्ट्रिकल विषयलाई 3 वर्षे डिप्लोमा तहसम्म पुर्याएर मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्न सुरु गर्यो। यो शिक्षालयमा सञ्चालन हुने हरेक प्रोग्रामहरूमा अनुशासनको धेरै नै जरुरी हुन्छ र एटेन्डेन्स हाम्रो 90% हुनु जरुरी छ, किनभने कुनै पनि सिप सिक्नलाई त्यो सिपलाई पुरा अवधिसम्म सिक्यो भने मात्रै त्यो सिपको चाहिँ पुरा सबै ज्ञान हासिल गर्न सकिन्छ, अनि मात्रै त्यो सक्षम एउटा वर्कफोर्स तयार हुन्छ। सामान्य लेखपढ गरेको मान्छेहरूको लागि पनि यो शिक्षालयले तालिमहरू प्रदान गर्ने गर्छ। त्यो तालिम लिएर धेरै लाभान्वित पनि हुनुभएको छ र वैदेशिक रोजगारमा जान चाहनेहरूको लागि पनि यहाँ सञ्चालन भएका कार्यक्रमहरू छोटो अवधिको तालिम, 18 महिने कोर्स, 24 महिने कोर्स र 1 वर्षका व्यावसायिक तालिमहरू, साथसाथै 3 वर्षका डिप्लोमा कोर्सहरू, यो सबै कार्यक्रमहरूमा भर्ना भएर उहाँहरूले सिप आर्जन गरेर वैदेशिक रोजगारमा पनि जान सकिन्छ।
यस शिक्षालयमा हाल 11वटा कार्यक्रम सञ्चालित छन्। तीमध्ये इलेक्ट्रिकल, सिभिल, मेकानिकल, इलेक्ट्रोनिक्स, रेफ एन्ड एसी, अटोमोबाइल र सेक्रेटरियल विषयहरूमा 18 महिने TSLC तह र सिभिल, इलेक्ट्रिकल र मेकानिकल विषयहरूमा 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू सञ्चालित छन्। अटोमोबाइल। यस शिक्षालयमा 2053 साल फागुनबाट अटोमोबाइलको कक्षा सञ्चालन भएको हो। अहिले यसमा 53 जना प्रशिक्षार्थी अध्ययनरत छन्। यस अन्तर्गत लाइट भेहिकल सर्भिस मेकानिक्सका साथै मोटरसाइकल, जेनेरेटर लगायतका यन्त्रहरूको पनि मर्मत गर्न सिकाइन्छ। हाल यसको बजार माग र रोजगारी दर उच्च भएकाले यसमा प्रशिक्षार्थीहरूको चाप पनि बढ्दो छ। इलेक्ट्रोनिक्स। 2053 सालदेखि नै इलेक्ट्रोनिक्स कक्षा पनि सञ्चालन भइरहेको छ। यसमा पनि 52 जना प्रशिक्षार्थी छन्। यसमा इन्टरकम, टेलिफोन, मोबाइल फोन, क्याल्कुलेटर, टिभी, रेडियो, फोटोकपी मेसिन, साउन्ड सिस्टम आदि यन्त्रहरूको मर्मत गर्न सिकाइन्छ। पावर सप्लाईहरूदेखि लिएर विभिन्न खालका इलेक्ट्रोनिक सर्किटहरू चाहिँ रिपेयर एन्ड मेन्टेनेन्सको कार्य हुन्छ यसमा सर। अहिले आजको विशेष क्लासमा चाहिँ मैले डिसी पावर सप्लाई विद्यार्थीहरूलाई डिसी पावर सप्लाई एउटा एसेम्बल प्लस चाहिँ रिपेयर गर्ने कोर्सेस चाहिँ गराइराखेको छु। यो पावर सप्लाई फेरि विभिन्न खालका इलेक्ट्रोनिक्स इक्विपमेन्टहरूमा सबै चिजहरूमा चाहिँ प्रयोग भएको हुन्छ। त्यो भएर यो यिनीहरूले रिपेयर एसेम्बल प्लस रिपेयर गर्न चाहिँ जाने भने भोलि कुनै पनि आइपर्ने सर्किटहरूमा चाहिँ पावर सप्लाईको समस्या चाहिँ यिनीहरूले समाधान गर्न सक्छन् सर। मेकानिकल। 2053 सालदेखि सञ्चालित मेकानिकल विषयमा 43 जना प्रशिक्षार्थी छन्। यसमा वेल्डिङ, लेथ, मिलिङ, सेपर र सिट मेटल सम्बन्धी सिप सिकाइन्छ। फेरि अर्को होरिजेन्टल पोजिसनमा पनि सिक्छौँ हामी। होरिजेन्टलमा सिकिसकेपछि यही जोइन्टहरू फेरि अर्को भर्टिकल पोजिसनमा पनि सिकेपछि त्यो 3 किसिमको पोजिसनमा पनि वेल्डिङ गर्न जान्नुपर्ने हुन्छ। त्यति सिक्यो भने अब हाम्रो प्रोडक्ट चाहिँ जहाँ पनि वेल्डिङ गर्न सक्षम हुन्छ है त। रेफ एन्ड एसी। विक्रम सम्वत 2053 सालदेखि रेफ्रिजरेटर एन्ड एयर कन्डिसनको कक्षा सुरु भएको हो। यसमा 38 जना प्रशिक्षार्थी अध्ययनरत छन्। यस अन्तर्गत फ्रिज मर्मतका साथै एसी जडान र मर्मत एवं शीत भण्डार जडान र मर्मतको प्रशिक्षण दिइन्छ। यो हाम्रो विन्डो एसीको ट्रबल सुटिङ बोर्ड हो। यसमा चाहिँ हामीले विद्यार्थीलाई फल्टहरू क्रिएट गरेर दिन्छौँ। यसको साइडमा स्विच छ, त्यो स्विचहरूलाई अफ गरिदिन्छौँ। स्विच अफ गरेपछि फल्टहरू क्रिएट हुन्छ। फल्ट क्रिएट भइसकेपछि अनि विद्यार्थीलाई चेक गर्न दिन्छौँ हामीले मल्टिमिटरले। उसले चेक गरेर यदि त्यो फल्ट पत्ता लगाउँछ भनेदेखि उसले जान्यो र यो बोर्डमा काम गरेर जानिसक्यो भनेदेखि चाहिँ बाहिर काम गर्न यदि विद्यार्थी भाइहरू जान्छन् भने काम यहाँ सिकिसकेर अनि उसले यसमा एकदम राम्ररी गरेको छ भनेदेखि बाहिर उसले एसी चलाउने बित्तिकै सप्लाईको प्रब्लम हो कि क्यापासिटर प्रब्लम हो कि ओभरलोडको प्रब्लम हो, थर्मोस्टेट हो होइन, त्यो के को प्रब्लम हो उसले पत्ता लगाएर छिटो आफ्नो समस्यालाई समाधान गर्न सक्छ। सेक्रेटरियल। यस शिक्षालयमा 2052 सालदेखि सेक्रेटरियल कक्षा सञ्चालन भएको हो। हाल यसमा 57 जना प्रशिक्षार्थी अध्ययनरत छन्। यस अन्तर्गत प्रोजेक्टर, फ्याक्स, फोटोकपी, बाइन्डिङ, लेमिनेसन आदि कम्प्युटर सम्बन्धी सम्पूर्ण कार्यालय सामग्रीहरू जडान र प्रयोग गर्न तथा मर्मत गर्न सिकाइन्छ। टोटल गरेर हाम्रो 18 महिनाको कोर्स हुन्छ। यहाँ पास गरिसकेपछि जस्तो यहाँ +2 ब्याचलर गरेको पनि आउनुहुन्छ स्टुडेन्टहरू होइन। सबभन्दा राम्रो चाहिँ ब्याचलर गरेको स्टुडेन्टहरू आयो भने धेरै राम्रो हुन्छ र यहाँ हामीले लिने भनेको एसएलसी पछि हो। खास गरी फ्रेस एसएलसीहरू पनि आउनुहुन्छ र धेरैजसो विद्यार्थीहरू चाहिँ बाहिर ओजिटीमा हामीले जुन अन द जब ट्रेनिङमा पठाउँछौँ त्यहाँ गइसकेपछि अधिकांश विद्यार्थीहरू चाहिँ त्यही नै जब पाएका छन् होइन। राम्रो छ। सिभिल। 2053 सालमा सुरु भएको प्लम्बिङलाई आवश्यकता अनुसार 2056 सालदेखि सिभिलमा रूपान्तरण गरियो। यस अन्तर्गत मेसन, सर्वेक्षण, कार्पेन्टरी लगायत सम्पूर्ण निर्माण सम्बन्धी प्रशिक्षण दिइन्छ। इलेक्ट्रिकल। हालका शिक्षालय प्रमुख भीमकान्त लामिछाने सहायक प्रशिक्षक भई 390 घण्टाको छोटो अवधिको तालिम 2050 साल
पौष 27 गतेबाट सञ्चालन गरेर सुरु भएको इलेक्ट्रिकल ट्रेडमा अहिले 56 जना प्रशिक्षार्थीले 18 महिने TSLC पढिरहेका छन्। यस ट्रेडमा बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियन, मोटर रिवाइन्डिङका साथै विभिन्न विद्युतीय उपकरणहरूको मर्मत गर्ने सिप सिकाइन्छ। 18 महिना कोर्स जसमा 12 महिना यहाँ क्लास हुन्छ यिनीहरूको, यो सबैजनाको 12 महिना क्लास हुन्छ र 6 महिना यिनीहरूलाई OJT जानुपर्ने हुन्छ। यो त्यो OJTमा विभिन्न संस्थाहरूमा जस्तै कि हाम्रो प्राधिकरण पनि जान्छ यिनीहरू, अनि त्यसपछि प्राइभेट संस्थाहरू छ हाम्रो यहाँ धेरै छन्। जस्तै कोलपुर साइडमा छ हाम्रो इन्डस्ट्रियल एरियाहरू छ, हाम्रो यहीँ हाम्रो BTSकै पछाडि नै इन्डस्ट्रियल एरिया छ, त्यो सब पनि फ्याक्ट्रीहरूमा यिनीहरू गएर OJT गर्दो रहेछ। 6 महिनासम्म यिनीहरू काम गर्छ र यो 6 महिनापछि आइसकेपछि फर्केर आइसकेपछि तिनीहरू यसले के गर्दो रहेछ त पछि गएर अब आज त आफ्नै उसमा सेल्फ इम्प्लोइमेन्टमा जाने हो यिनीहरू, या त प्राधिकरणतिर पनि गइरहेको छ। अहिलेसम्मको रेकर्ड हामीले हेर्दाखेरि 80 देखि 90% जति छ नि हाम्रो यो प्रोडक्ट जो छ आफ्नो इम्प्लोइमेन्टमा छ। यो सेल्फ इम्प्लोइमेन्टमा पनि छ, धेरै आफै पनि बिजनेस पनि गरेको छ, प्राधिकरणमा पनि काम गरिरहेको छ हो, र आफै उसमा अपरेटिङ गर्ने कामहरू पनि ठेकाहरूमा लिएर पनि काम गरिरहेको छ। डिप्लोमा यस शिक्षालयमा 3 वर्षे डिप्लोमातर्फ इलेक्ट्रिकल, सिभिल र मेकानिकल गरी 3 विषयको पढाइ हुन्छ। डिप्लोमा इलेक्ट्रिकल 2057 सालदेखि मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ डिप्लोमा इलेक्ट्रिकल विषयको अध्यापन आरम्भ भयो। स्थापना कालमा 24 जनाको कोटाबाट सुरु गरिएकोमा अहिले बजार माग अनुसार 40 जनाको कोटामा पढाइ भइरहेको छ। यस विषयमा विद्युत प्रसारण एवं वितरण, हाउस वायरिङ, इन्डस्ट्रियल वायरिङ, विद्युतीय उपकरणको मर्मतका साथै विद्युत सम्बन्धी धेरै सैद्धान्तिक एवं प्रयोगात्मक ज्ञान प्रदान गरिन्छ। यस शिक्षालयबाट उत्पादन भएका प्रशिक्षार्थीहरू नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, औद्योगिक प्रतिष्ठानहरू लगायत विभिन्न सरकारी र गैर सरकारी कार्यालय तथा वैदेशिक रोजगारी एवं स्वरोजगारीमा संलग्न छन्। यहाँको सिप सिकेका प्रशिक्षार्थीहरू उद्यमी बनेर आफूले राम्रो आम्दानी गर्नुका साथै अरूलाई रोजगारी समेत दिएका छन्। मैले अशोक चौधरीलाई राम्ररी चिन्छु। ऊ लगभग हाम्रो यहाँ 2055-56 सालमा भेरी प्राविधिक शिक्षालयमा आफ्नो प्लम्बिङको पढाइ पुरा कोर्स गरिसकेपछि यस जय ट्रेड सेन्टरमा राम्रो हाम्रो दक्ष प्लम्बरको रूपमा काम गर्दै आएको सुरु गरेको हो। हाम्रो यस भेरी टेक्निकल स्कुलबाट 2056-58 को ब्याजमा प्लम्बिङ 2 वर्ष लेबर 100 वर्ष तालिम लिएको। त्यो लिइसकेपछि मैले 63 सालसम्म हाम्रो यही बजार क्षेत्रमै मैले काम गर्दै आएको थिएँ। 63 सालमा गएर म कटारमा यही प्लम्बिङकै सिलसिलामा, यही कामकै सिलसिलामा त्यहाँ गएर एउटा नयाँ कम्पनीमा प्लम्बिङ काम स्टार्ट गरेर त्यहाँ पनि मैले 3.5 वर्षमा लगभग तपाईँको 18 जनासम्म प्लम्बरलाई उत्पादन गरेको थिएँ। त्यहाँ प्लम्बिङको जिम्मा सबै मैले नै लिनु पर्थ्यो। त्यसपछि म बिडामा आएँ भनौँ। बिडामा आइसकेपछि प्लम्बिङ लेभल 3 को भर्खर खुलेछ भन्ने मलाई थाहा भयो। अनि इक्जाम दिएँ। त्यति बेला हाम्रो लगभग 24 जना लेभल 3 दिँदाखेरि पनि 3 जना हामी पास भएको थियौँ। अहिले पनि मलाई हाम्रो त्यस कटारबाट भनौँ पुरानै कम्पनीबाट मलाई अहिले पनि बोलाइरहन्छ, तँलाई कति स्यालेरी चाहिन्छ भनेर। तर म सकेसम्म अब विदेशमा होइन आफ्नै स्वदेशमै अरूलाई पनि रोजगार दिन सक्ने क्षमता भएको कारणले म उता पलायन नभएर सकेसम्म आफ्नै नेपालमै काम गर्ने जमर्को पनि गरेको छु र गर्दै पनि छु। सुरुमा स्टार्टिङ गर्दाखेरि म एक्लैदेखि काम गर्दै थिएँ। एक्लै काम गर्दा गर्दै अहिलेको स्थितिमा रेगुलर मैले 8 जनालाई रोजगार पनि दिएको छु र आफै पनि काम गर्दैछु। प्राविधिक शिक्षा भनेको विज्ञान र प्रविधिसँग खेल्नुपर्ने र सिक्नुपर्ने भएको हुनाले हातबाट हात सिकाउन पर्दाखेरि हामीलाई आवश्यक पर्ने गुणस्तर व्यवस्थापन चाहिँ सुनिश्चित हुनुपर्छ। भौतिक पूर्वाधारहरूको व्यवस्थापन, शैक्षिक सामग्रीहरूको, उपकरणको व्यवस्थापन, त्यसरी नै प्रशिक्षकहरू, एकदम तालिम प्राप्त प्रशिक्षकहरू जसले त्यसले त्यो पढाइसकेपछि त्यसले उत्पादनमा वृद्धि गरोस् अथवा उत्पादनको उत्पादकत्व वृद्धि गरोस् अथवा अर्को चाहिँ उत्कृष्ट सेवा दिने खालको चाहिँ होस् जसले
आर्थिक र सामाजिक उन्नति गरेर देशलाई चाहिँ समृद्ध बनाउन र सुखी नेपालीको जुन सपना छ त्यो साकार पार्न चाहिँ भेरी प्राविधिक शिक्षालय लागि परेको अवस्था छ अहिलेको अवस्थामा। र अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले चाहिँ विपन्न वर्गका व्यक्तिहरूलाई ल्याएर उत्पादनसँग जोडेर रोजगारी सुनिश्चित गर्ने चाहिँ अभियानमा अगाडि बढेको अवस्था छ। डिप्लोमा सिभिल विकासको आधार रहेको भौतिक संरचना निर्माणका लागि दक्ष जनशक्तिको अभाव पूर्ति गर्न 2074 सालदेखि यहाँ डिप्लोमा सिभिलको पनि पढाइ सुरु भयो। यस विषयमा 40 जनाको कोटा छ। निर्माण क्षेत्रमा आवश्यक पर्ने मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न प्रशिक्षार्थीहरूलाई सर्वेक्षण एवं निर्माणमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान र सिप प्रदान गरिन्छ। मार्केटमा यहाँबाट गइसके पछाडि आएको प्रोडक्टहरू चाहिँ अब त्यो हाम्रो जिम्मामा नहुने भयो कि मार्केटमा निड कति छ। अब उसको जरुरी छ भने प्राइभेट कम्पनीले त उसको अनुसार दिने भयो पैसा। अब नर्मली ओभरसेयर पास गरिसकेपछि सुब्बा स्तरको उसको स्केल भनेको। निजी क्षेत्रमा कस्तो छ भन्दाखेरिमा तपाईँको उनीहरूले कन्सल्टेन्सी मार्फत काम गर्यो भने त्यो जति काम ल्याउन सक्यो र गर्न सक्यो त्यही अनुसार आम्दानी हुन्छ उनीहरूको। अर्को भनेको लाइन कस्तो छ भन्दाखेरि काम जानिसकेपछि कन्ट्र्याक्टर हुनतिर लाग्ने, त्यतातिर गइसकेपछि उनीहरूले फर्म खोल्ने भयो। अनि टेक्निकल मान्छे पनि भयो, ठेकदार पनि भयो, त्यतातिर गयो भनेर उनीहरूको त अब बिजनेस भयो चाहिँ। यसलाई हामी कमाइ भयो भने अनलिमिटेड भयो, बिजनेसमा कमाइ भएन भने आफूले थापेको पसल पनि बन्द गरेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर यसको चाहिँ बाटोहरू भनौँ न कन्ट्र्याक्टरतिर जान पनि सकियो, आफ्नो कन्सल्टेन्सी फर्म खोल्न पनि सकियो। अर्को चाहिँ निजामतीतिर अथवा सरकारी सङ्घ संस्थाहरूमा छिर्न सकियो। डिप्लोमा मेकानिकल यहाँ विक्रम सम्वत 2072 सालदेखि डिप्लोमा मेकानिकल कक्षा सुरु भएको छ। यस अन्तर्गत मेकानिकल क्षेत्रलाई आवश्यक पर्ने लेथ, मिलिङ, सेपर, ग्राइन्डर जस्ता यन्त्र चलाउने र हल्का सवारी साधन एवं रेफ्रिजरेटर, एयर कन्डिसन लगायतका उपकरणहरूको मर्म सम्बन्धी सैद्धान्तिक र व्यावहारिक ज्ञान सिकाइन्छ। निकै कम ठाउँमा मात्र पढाइ हुने मेकानिकल विषय यस भेरी प्राविधिक शिक्षालयले अध्यापन गराई आफ्नो विशिष्ट पहिचान बनाएको छ। दक्ष जनशक्ति उत्पादन गर्दै वैदेशिक रोजगारमा जानेहरूको लागि राम्रो रोजगारीको अवसरले प्रदान गरेको छ र आगामी दिनमा आज यसले राम्रो जाने जनशक्ति अहिले पनि गरेको छ र अझै आगामी दिनमा यसले राम्रो जनशक्ति तयार गर्नेछ, दक्ष जनशक्ति तयार गर्नेछ र दक्ष युवाहरू उत्पादन गर्नेछ। देशका विभिन्न उद्योगहरूसँग यसले सहकार्य गर्दै यसले सबैसँग हातेमालो गर्दै हाम्रा आवश्यकताहरू उद्योगसँग सम्बन्धित भएका आवश्यकतालाई परिपूर्ति गर्नेमा ठुलो योगदान पुर्याएको मैले महसुस गरेको छु र उद्योग लगायतका अन्य क्षेत्रमा पनि यसले राम्रो रोजगारीको अवसर सृजना गरेको छ र आगामी दिनमा अझै विभिन्न उद्योगहरूलाई आवश्यकता पर्ने जनशक्तिहरू निर्माण गर्नमा सहयोग पुर्याउनेछ। औद्योगिक प्रशिक्षण यस शिक्षालयमा यसै वर्षदेखि 24 महिने नयाँ कार्यक्रमका रूपमा औद्योगिक प्रशिक्षण कार्यक्रम सुरु गरिएको छ। यसमा हाल 40 जना प्रशिक्षार्थीहरू मेकानिकल विषयमा अध्ययनरत छन्। यस कार्यक्रममा प्रशिक्षार्थीहरूले सुरुका 3 महिना शिक्षालयमा र त्यसपछिका 20 महिना हप्तामा 1 दिन शिक्षालयमा र बाँकी 5 दिन सम्बन्धित साझेदार उद्योगमा काम गर्दै सिक्नेछन्। यस कार्यक्रमले उद्योगलाई चाहिएको जस्तो जनशक्ति, शिक्षालय र उद्योग दुवै पक्ष मिलेर उत्पादन गर्नेछन्। यस कार्यक्रमले दिगो तथा सम्मानित रोजगारीलाई प्रवर्धन गर्ने विश्वास लिएको छ। अहिले हाम्रो युवाहरू चाहिँ यो 25 वर्ष क्रस गरेपछि ट्रेनिङ नपाएर, नयाँ शिक्षा नपाएर चाहिँ त्यही पुरानो ढर्रामा काम गर्थे, स्किल थिएन। त्यो स्किल चाहिँ प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 को हजारौँ विद्यार्थीले त्यो भेरी प्राविधिकमा गएर एउटा स्किल यहाँसम्म कि छिमेकीबाट पनि स्किल लिनलाई मलाई पनि आएर, चूँकि म पनि एउटा आधिकारिक भेरी प्राविधिकको एउटा सदस्य उद्योग वाणिज्य सङ्घ भएको नाताले पनि मसँग पनि भन्छन् कृपया भेरी प्राविधिकबाट मलाई सिक्नको लागि अवसर प्रदान गरिदिनुहोस् भनेको अर्थले ठुलो स्किल सिकाएको छ। धेरै युवाहरूलाई परीक्षण दिएछ। म दुर्भाग्य हो हाम्रो युवाहरू विदेश जान्छन्। यहाँ देशमा त्यो स्किललाई काम गर्नुभन्दा तिनीहरू विदेशमा गएर आफ्नो श्रम बेच्छन्। त्यो स्किल, त्यो उद्योग उनीहरू यहाँ लगाए भए सायद यहाँको झन् प्रगति हुन्थ्यो। तैपनि
नथिङ भन्दा समथिङ बेटर। कमसेकम स्किल सिकेर विदेश जान्छन् भने त्यहाँ चौकीदारी त गर्दैनन्, होटलमा काम त गर्दैनन्। एउटा जेन्टलम्यान चाहिँ मेकानिकल कार्यक्रम हो अथवा कुनै अन्य चाहिँ स्किल छ सिकेको, एउटा स्किल चाहिँ एउटा चाहिँ राम्रो पद लिएर जान्छन्, राम्रो प्रतिष्ठा लिएर जान्छन्। विशेष छात्रवृत्ति कार्यक्रम नेपालका दलित, मुस्लिम तथा लोपोन्मुख समुदायलाई प्राविधिक शिक्षा दिई रोजगार उन्मुख बनाउने नेपाल सरकारको नीति अनुरूप 40 जनाका लागि 3 वर्षे डिप्लोमा इन सिभिल इन्जिनियरिङ कार्यक्रम सञ्चालनमा रहेको छ। यस कार्यक्रममा अध्ययनरत प्रशिक्षार्थीहरूका लागि निशुल्क तालिम, खाना र आवासको व्यवस्था गरिएको छ। हामी विगत 1.5 वर्षदेखि यसरी हामी यस विद्यालयमा यो जो दलित मुस्लिम छात्रहरूको रूपमा हामीले पढिराखेका छौँ। अनि हामीले यस विद्यालयमा पढ्ने धेरै राम्रो वातावरण पाएका छौँ। यहाँ विशेष गरेर यहाँ धेरै प्र्याक्टिकल गर्ने स्रोत साधनहरू छ। अनि हामीले यो पढिसकेपछि भविष्यमा गएर एउटा देशको एउटा दक्ष जनशक्तिको रूपमा हामी निस्किने हामीले त्यो लक्ष्य राखेका छौँ। भूकम्प प्रभावित इलेक्ट्रिकल तालिम कार्यक्रम 2072 सालको महाभूकम्पबाट प्रभावित परिवारका सदस्यहरूलाई प्राविधिक शिक्षा प्रदान गर्ने नेपाल सरकारको नीति अनुरूप निशुल्क डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ कार्यक्रम सञ्चालन भइरहेको छ। यसमा 2073 साल जेठदेखि 40 जना प्रशिक्षार्थी अध्ययनरत छन्। अहिले नेपालको परिस्थितिमा प्राविधिक शिक्षा भनेको धेरै ठुलो हो, जसले गर्दा कुनै पनि व्यक्तिहरूलाई आफू आत्मनिर्भर भएर चाहिँ बाँच्न सिकाएको छ। स्कलरसिपमा अहिले हामीले चाहिँ डिप्लोमा एन्ड इलेक्ट्रिकल इन्जिनियरिङ पढिरहेको छौँ, जसले गर्दा हामीलाई प्राविधिक शिक्षाहरूबारे विद्युत प्राधिकरण, हाइड्रो पावर, विभिन्न विधाहरू सम्बन्धी हामीलाई ज्ञानहरू भइरहेको छ, जसले गर्दा हामीले विभिन्न ज्ञानहरू सिक्न मौका पाएका छौँ। यस सुनौलो मौका दिनुभएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ। 1 वर्षे तालिम कार्यक्रम नेपाल सरकारको नीति अनुरूप नेपालका दलित, मुस्लिम, महिला तथा लोपोन्मुख महिला तथा मुक्त कमैया 40 जनालाई 1696 घण्टा अवधिका मोटरसाइकल मेकानिक्स र वेल्डर विषयका पेशागत तालिम कार्यक्रम सञ्चालन भइरहेका छन्। स्कुलले पढाउनु पर्यो, कुनै व्यक्तिले प्रायोजन गरेर म पढाउँछु फलानाको छोरालाई भन्यो भने त्यस्तो अवस्थामा चाहिँ प्रायोजित कोटा भनेर हामीले छुट्याइदिएका छौँ। त्यसलाई चाहिँ 19,000मा मात्रै 18 महिनामा पर्छन् भने अरू कोटाहरूमा 10% निःशुल्क भइगयो। महिला तथा दलितलाई 10% चाहिँ तपाईँको जेहान्दार गरिब तथा जेहान्दारलाई दिन्छौँ भने अरू सबैलाई फी चाहिँ हामीले 10,375। त्यसमा धरौटी र भ्रमण शुल्क समेत यसैमा छ। हामीले फी मात्रै लिने 7,000 हो। अनि अति सस्तोमा हामी पढाइदिन्छौँ, जसले गर्दा गरिब तथा विपन्न वर्गका मान्छेहरूको पहुँच यसमा चाहिँ पुग्छ र पढ्न पाएका छन्। प्रायोजित कोटा हामी छुट्याइदिन्छौँ। छुट्याइसकेपछि कुनै वडा कार्यालयले पनि म पढाउँछु, मेरो एउटा मान्छेलाई पढाइदिनु पऱ्यो भने फी तिर्यो, उनीहरू बिचमा चाहिँ कम्पिटिसन हुन्छ। जस्तै कर्णालीको एउटा गाउँपालिकाले चाहिँ स्थानीय निकायले पढाइदिनु पर्यो, यतिजनालाई सबै कोटामा पढाइदिनु पर्यो भनेर प्रायोजन गर्यो होइन। अब प्रायोजन गरेपछि गाउँपालिकाले नै प्रायोजन गरेको पढाइदिउँ, उसले नै फी तिर्दिन्छ, उसले नै पठाइदिन्छ। हामी यहाँ सेलेक्सन गर्छौँ, हाम्रो परीक्षाको प्रक्रियाअनुसार त्यसरी पढाइदिने काम गर्छौँ। कुनै व्यक्तिले म गरिबको छोरो पढाउँछु, प्रायोजन गरेर म पढाउँछु भन्न पायो होइन, त्यो पनि पायो। यसरी चाहिँ हामीले प्रायोजित कोटाहरू पनि निर्धारण गरेका छौँ। विकासको गतिसँगै देशमा प्राविधिक जनशक्तिको माग पनि बढिरहेको छ। यहाँबाट प्रशिक्षित भएपछि राम्रो तलबको जागिर पाइने र आफै पनि उद्यमी हुन सकिने भएकाले यसतर्फ युवाहरूको आकर्षण बढ्दो छ। यो आवश्यकता पूर्ति गर्न धेरै प्राविधिक शिक्षालय निरन्तर लागि परेको छ।